सोशल मिडिया अकाउन्ट क्रिएट गर्न अथवा कुनै पनि युट्युब च्यानल क्रिएट गर्न त धेरै नै सजिलो छ र एक्साइटिङ पनि छ। तर सबैभन्दा टाउको दुख्ने र ओभरवेल्मिङको काम भनेको चाहिँ कस्तो खालको च्यानल बनाउने, त्यो च्यानलमा कस्तो खालको कन्टेन्ट राख्ने, कस्तो भिडियोजले चाहिँ च्यानल चाँडै ग्रोथ हुन्छ, मोनिटाइज हुन्छ। त्यसैले म भन्छु युट्युब च्यानल हजुरले खोल्नु अगाडि या यदि खोलिसक्नु भएको छ भने पनि यो 5वटा बेस्ट टेक्निक्स चाहिँ हजुरलाई थाहा हुनुपर्छ र यदि यो टेक्निक अनुसार चाहिँ हजुरले यदि च्यानल खोल्नु भयो भने चाहिँ हजुरको सर्ट टर्ममा नभए पनि लङ टर्ममा चाहिँ 100% यसले चाहिँ रिजल्ट दिन्छ। र हाम्रो फर्स्ट टेक्निक छ निड्स, इन्ट्रेस्ट अर सेल्फ, होइन। हामी चाहिँ कसरी मोनिटाइज हुन्छ भन्दा पनि पहिलो सुरु च्यानल बनाउँदाखेरि चाहिँ यो कुरालाई ध्यान दिनुहोस्, तपाईँलाई जेमा इन्ट्रेस्टेड छ त्यो सम्बन्धी तपाईँले च्यानल बनाउनु भएको छ कि छैन। जस्तै यदि तपाईँलाई गेमिङमा, भिडियो बनाउनुमा या तपाईँलाई म्युजिकमा या कुनै पनि फिल्डमा इन्ट्रेस्ट छ भने त्यो जुन फिल्डमा तपाईँ धेरै वर्षदेखि लागि पर्नु भएको छ त्यो फिल्डको चाहिँ तपाईँले च्यानल बनाउनु भयो, त्यही सम्बन्धी रिसर्च गरेर चाहिँ च्यानल खोल्नु भयो भने चाहिँ केही चान्सेस छ कि तपाईँको च्यानल चाहिँ चाँडै ग्रोथ पनि हुन्छ र तपाईँलाई पनि काम गर्न रमाइलो। हाम्रो दोस्रो नम्बरमा छ सेकेन्ड टेक्निक अडियन्स टार्गेट। र युट्युब च्यानल खोल्नु अगाडि र खोलिसकेपछि मेन टार्गेट भनेको चाहिँ हाम्रो अडियन्स नै हुन्छ, किन अडियन्सकै थ्रुबाट चाहिँ हाम्रो भ्युज आउने, होइन, लाइक कमेन्ट्सहरू आउने, साथसाथै मोनिटाइज हुने हुन्छ। र हजुरले चाहिँ अडियन्स चाहिँ कस्तो खालको भिडियोहरू चाहिँ उनीहरूले रुचाइरहेछन्, उनीहरू केमा इन्ट्रेस्टेड छ या ट्रेन्डिङमा के चलिरहेछ, हजुरले त्यो रिसर्च गरेर चाहिँ आफूमा भएको ट्यालेन्टलाई पनि रिसर्च गरेर चाहिँ त्यसलाई कम्बाइन गरेर भिडियो बनाउनु भयो भने चाहिँ इट्स गोइङ टु बी असम। र त्यसै गरी हाम्रो थर्ड टेक्निक छ ब्रान्डिङ एन्ड च्यानल डिजाइन। र यो एकदमै इम्पोर्टेन्ट टेक्निक भन्छु, होइन। जब तपाईँले च्यानल बनाइसक्नुहुन्छ तपाईँको ब्रान्डिङले चाहिँ तपाईँको च्यानल अडियन्ससम्म पुगेर चाहिँ अडियन्सले चाहिँ तपाईँको च्यानल हेर्छ। त्यसैले हजुरले आफ्नो ब्रान्डिङ चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ मैले विभिन्न प्लेलिस्टहरू बनाएको छु र मेरो भिडियोहरू यतिकै छरेर रह्यो भने अलिकति इम्प्रेसन नराम्रो जान्छ। यहाँ जुन देखिरहनु भएको छ मैले यसरी फोटोहरू, मेरो यहाँ कभर पेजको फोटोहरू यो सबै राखेको छु। राख्नु जति मजाले म्यानेज गरेर राख्नुहुन्छ युट्युबले तपाईँको च्यानललाई त्यति नै स्ट्रङ मान्छ, है। र यो किवर्ड्स मैले यहाँ देखाइरहेको छु हजुरलाई आफ्नो च्यानल बनाउँदाखेरि यो किवर्ड राख्न कहिले पनि नबिर्सिनु होला। र यो किवर्डले चाहिँ हजुरको सर्च इन्जिनमा चाहिँ कस्तो अडियन्स तर्फ चाहिँ तपाईँको च्यानल पठाउने या तपाईँको कन्टेन्टहरू, तपाईँको भिडियोजहरू जुन तपाईँ अपलोड गर्नुहुन्छ त्यसलाई चाहिँ कस्तो अडियन्सतर्फ लाने भन्ने कुरा चाहिँ यसले पनि डिटरमाइन गर्छ, है। त्यो भएर एकदम इम्पोर्टेन्ट फ्याक्टर हो, नबिर्सिनु होला। अरू सिम्पली तपाईँको डिटेलहरू, तपाईँको लिङ्क्सहरू छ भने या अरू कुनै सोसियल मिडिया अकाउन्ट छ भने त्यसको पनि लिङ्क यहाँ जहिले पनि जोइन गर्नु होला। र यति गर्नुभयो भने चाहिँ हजुरको च्यानल चाहिँ एउटा राम्रो स्ट्यान्डर्ड पनि हुन्छ, प्लस युट्युबले पनि यसलाई राम्रो मान्छ, अडियन्सले पनि राम्रो मान्छ र तपाईँको च्यानल चाहिँ धेरै अडियन्ससम्म पुगेर चाहिँ ग्रोथ हुने चान्सेस बढ्छ, जुन मैले हजुरलाई मेरो एउटा च्यानलबाट पनि देखाइरहेको छु। भिडियो राख्दा डिस्क्रिप्सन, ट्याग्स, आफ्नो टाइटल एकदमै मजाले राख्नुभयो भने चाहिँ हजुरको च्यानल राम्रो अडियन्ससम्म पुग्छ। त्यसै गरी अर्को हाम्रो एकदमै इम्पोर्टेन्ट फोर्थ टेक्निक छ कन्टेन्ट प्लानिङ एन्ड कन्सिस्टेन्सी, है। यो कन्सिस्टेन्सी भन्ने वर्डलाई चाहिँ एकदमै याद गर्नु होला। हजुरले आफ्नो भिडियो या कुनै पनि कन्टेन्ट कुनै पनि सोसियल मिडियामा राख्दै हुनुहुन्छ भने चाहिँ कन्सिस्टेन्सीको चाहिँ एकदमै जरुरत हुन्छ। हजुरले जुन टाइम टेबलमा राखिराख्नु भएको छ त्यही टाइम टेबलमा राख्ने गर्नुहोस् र हरेक टाइम नबिराइकन अल्छी लाग्यो भन्दैमा ग्यापिङ्सहरू नगर्नु होला। त्यो गऱ्यो भने चाहिँ हजुरको कम्पिटिसनमा अरू आएर चाहिँ हजुरको चाहिँ घट्न सक्छ। त्यसैले हजुरले कन्सिस्टेन्सी चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ र जति धेरै कन्सिस्टेन्सी गर्नुहुन्छ, भिडियोहरू हाल्दै जानुहुन्छ, हजुरको अभियसली भन्छ नि मेहनत गरी चाहिँ फल मिठो हुन्छ, त्यही रिजल्ट हजुरले देख्न सक्नुहुन्छ। र अघि मैले प्लानिङको पनि कुरा गरेको थिएँ। प्लानिङको लागि चाहिँ सिम्पली हजुरले युट्युब स्टुडियोमा आएर आफ्नो भिडियोजहरूले चाहिँ कसरी ऱ्याङ्क गरिरहेछ, कुन भिडियोजमा चाहिँ धेरै भ्युज आइरहेछ या धेरै लङ समयसम्म चाहिँ अडियन्सले वाच गरिरहेछ, होइन, सबै हजुरले यहाँ रिसर्च गर्न सक्नुहुन्छ। त्यसको बारेमा मैले छुट्टै भिडियो बनाएको छु, हजुरले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र हजुरले त्यो सबै यहाँबाट एनालाइज गरेर चाहिँ कस्तो अडियन्सले हेरिरहेछ, कति वर्षको अडियन्सले हेरिरहेछ, कति लङ समयसम्म हेरिरहेछ, होइन, अब फ्रिक्वेन्टली आइराख्ने अडियन्स हो कि होइन, त्यो सबै कुराको रिसर्च गरेर चाहिँ एउटा प्लान गरेर चाहिँ अडियन्स कतिखेर चाहिँ आउँछ त्यो च्यानलमा भने त्यो प्लानिङमा चाहिँ हजुरले आफ्नो कन्टेन्टहरू राम्रो बनाएर भिडियो हाल्नुभयो भने चाहिँ अभियसली तपाईँको भन्छ नि अडियन्स र तपाईँको टाइम पनि म्याच हुन्छ, जसले गर्दा चाहिँ तपाईँको भिडियो मजाले ऱ्याङ्किङ गर्न सक्छ। र सबैभन्दा इम्पोर्टेन्ट त तपाईँको कन्टेन्ट नै हुनु पऱ्यो, एकदमै इन्ट्रेस्टेबल। मैले अघि भने इन्ट्रेस्टिङ भन्नको लागि चाहिँ तपाईँ पनि इन्ट्रेस्ट हुनु पऱ्यो पहिला। त्यसैले तपाईँ इन्ट्रेस्टेड भएर तपाईँले सबै रिसर्च गरेर चाहिँ सबै कुराहरूलाई चाहिँ मध्यनजर राखेर, होइन, आफ्नो सबै कुराहरू चाहिँ प्लानिङ साथ गर्नुभयो भने चाहिँ अभियसली तपाईँको कुनै पनि सोसियल मिडिया अकाउन्ट या युट्युब च्यानल चाहिँ इजिली मोनिटाइज पनि हुन्छ र ग्रोथ पनि हुन्छ। ओके, अब त्यसै गरी हाम्रो अन्तिम र एकदमै फाइनल एन्ड इम्पोर्टेन्ट छ
इक्विपमेन्ट एन्ड सफ्टवेयर सेटअप टेक्निक र कुनै पनि युट्युबर या कुनै पनि जसले चाहिँ च्यानल बनाइराख्नु भएको छ हजुरले चाहिँ यो कुरामा चाहिँ ध्यान दिनुपर्छ कि तपाईँले जुन भिडियो एडिटिङ गर्नको लागि सफ्टवेयरहरू युज गरिरहनु भएको छ जुन क्यामेरा या डिभाइसहरू हजुरले युज गर्नुभएको छ त्यसबाट कति क्ल्यारिटी आइरहेछ होइन इभन साउन्डमा या भिडियोजमा कति क्ल्यारिटी छ यो कुरा चाहिँ हजुरले एकदमै ध्यान दिनुपर्ने हुन्छ जति धेरै हजुरको भिडियो क्लिन हुन्छ क्ल्यारिटी हुन्छ अडियन्सले त्यति नै धेरै रुचाउनुहुन्छ किनभने 4G 5G को जमाना पनि छ मान्छे एकदमै क्लियर र एकदम क्लिन इन्भाइरोमेन्टमा बसेर चाहिँ सुन्न चाहन्छ